एक एक व्यक्तिलाई जीवनमा के गर्न सकिएन भने पनि फलानाको छोरा चाहिँ नसेडियो गजेडियो भन्ने दिन चाहिँ ल्याउन भन्ने कमिटमेन्ट गर्नु छ क्या आफूसँग जीवनमा के सकिएन भने पनि के ती हेर्नलाई छटपटिरहेको छ क्या आज पनि परिवार तडपिरहेको छ हरेक हस्पिटल हरेक धामी जागिर हरेक मन्दिर कुनै ठाउँ छैन होला जहाँ तपाईहरूको लागि नमागिएको होस् के त्यो परिवारले के आज पनि तपाईहरू उपचारमा हुनुहुन्छ यहाँ मिठो खाएर सुतिराख्नु भएको छ होला तर त्यो परिवार चाहिँ त्यसरी बाँचिरहेको छैन त्यो कुराहरू तपाईहरूले चाहिँ महसुस गर्न सक्नुहुन्न कि जुन दिन तपाईहरू त्यो परिवारको ठाउँमा आफूलाई राख्न सक्नुहुन्न त्यो दिनसम्म चाहिँ तपाईहरू महसुस गर्न सक्नुहुँदैन यदि कसैले आफ्नो बुबाको ठाउँमा आफूलाई राखेर हेर्न सक्छ भने उपचारमा उसले बुझ्छ के मैले जन्माएको मेरो छोरालाई रिहाब राख्ने रहर हुन्छ कि बाध्यता हो भन्ने कुरा त्यो बुबाले मात्रै बुझ्छ है होइन भन् त ल्याइदियो राखिदियो पैसा बढी भएछ पक त्यतिमै सीमित हुनु तपाईहरू चाहिँ कुन बाटोमा हुनुहुन्छ आफूले आफूलाई चाहिँ हेरिहाल्नुहोस् यदि त्यो बाटोमा हुनुहुन्छ अझै पनि सेल्फ रियलाइजेसन गर्नु भएको छैन भने अब खोज्न लाग्नुहोस् अब लाग्नुहोस् यो उपचारलाई मेरो जीवनको सबभन्दा अन्तिम उपचार बनाउँछु भन्ने आफूले आफूलाई कमिटमेन्ट गर्नुहोस्